नमस्कार यो एभिन्युज खबरको सङ्केत हो तपाईँ अहिले एभेन्युज एट टूमा हुनुहुन्छ म नयन सापकोटा प्रारम्भमा मूल खबर लगानी सम्मेलनको सम्पूर्ण तयारी पुरा काठमाडौँ विश्वका उत्कृष्ट उन्नाइस पर्यटकीय गन्तव्यको सूचीमा लन्डन पहिलो नम्बरमा सरकारको चेतावनीसँगै चन समूह अझै आक्रमण अछापको राम रोशनमा प्रहरी र चन सम्भवै दोहोरो भिडन्तर साउदी नेतृत्वको सेनाद्वारा एमनमा आक्रमण चार बाल बालिका सहित कम्तीमा जनाको मृत्यु आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सको लगातार दोस्रो चित दिल्ली क्यापिटल्स छ विकेटले पराजित अब खबरको सिलसिला प्रारम्भ गरौँ लगानी सम्मेलनको तयारी सम्बन्धी प्रसङ्गबाट शुक्रबारबाट हुन लागेको तेस्रो लगानी सम्मेलनमा छ सय भन्दा बढी लगानीकर्ता सहभागी हुने भएका छन् सम्मेलनको तयारी पूरा भएको जानकारी दिन अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खटेउडाले सम्मेलनमा सार्वजनिक क्षेत्रका पचास र निजी क्षेत्रका सत्ताइस गरी सतहत्तरवटा परियोजनामाथि छलफल हुने बताए

सम्मेलनमा कूटनीतिज्ञहरू सहभागी हुने जानकारी दिँदै अर्थमन्त्री खतिवडाले लगानी सम्बन्धी कतिपय कानुनहरू बनेको पनि जानकारी दिए सन् दुई हजार उन्नाइसमा घुम्नै पर्ने विश्वका उत्कृष्ट पच्चीस पर्यटकीय गन्तव्यको सूचीमा काठमाडौँमा समेत समावेश गरिएको छ घुमफेर यात्राबारे जानकारी दिने सम्भवतः विश्वकै सबैभन्दा ठूलो अमेरिकी ट्राभल साइट ट्रिप एडभाइजर डट कमले काठमाडौँलाई यो वर्ष भ्रमण गर्नै पर्ने उन्नाइसौँ उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा समावेश गरेको हो ट्रिप एडभाइजर डट कमले काठमाडौँ उपत्यका र आसपासका धार्मिक एवं ऐतिहासिक स्थल वास्तुकलायुक्त भवन सङ्ग्रहालय मठ मन्दिर चन्द्रगिरी नगरकोट शिवपुरी निकुञ्जका साथै विश्व सम्पदा सूची सूचीमा सूचीकृत स्थललाई हेर्ने पनि स्थानका रूपमा समावेश गरेको छ बौद्धनाथ कपन गुम्बा पशुपतिनाथ केशवरमहल स्थित स्वप्न उद्यान काठमाडौँ ललितपुर भक्तपुर दरबार क्षेत्रका साथै ठमेल लगायत स्थानलाई दर्शनीय स्थलका रूपमा उक्त साइटले चित्रण गरेको छ बेलायतको राजधानी लन्डनलाई पहिलो नम्बरमा समावेश गरिएको छ भने फ्रान्सको पेरिस दोस्रो इटलीको रोम तेस्रो ग्रिसको क्रेट चौथो र इन्डोनेसियाको बाली पाँचौँ स्थानमा छन् उक्त साइटले पर्ने सहरको सूचीमा दुबईलाई दसौँ र अमेरिकाको न्युयोर्कलाई तेह्रौँ स्थानमा राखिएको छ सभामुख कृष्णबहादुर महराले पर्याप्त छलफलपछि मात्र विधेयक ल्याउन सरकारलाई सुझाव दिएका छन् सूचनाको हकको राष्ट्रिय सम्मेलन कार्यक्रममा सभामुख महराले बिना छलफल ल्याइएको विधेयकमाथि गुनासो बढी देखिएको भन्दै पर्याप्त छलफलपछि मात्र ल्याउन सुझाव दिएका हुन् उनले ऐन कानुन जनताका लागि भएको भन्दै ऐन निर्माणका लागि सरकारवालासँगको सुझाव महत्त्वपूर्ण हुने बताए उनले रचनात्मक सूचनाको खोजी गर्दै पारदर्शितामा जोड दिएका थिएन त्यस्तो नहोस् सरकारलाई मेरो विशेष ध्यान गत वर्ष मौलिक हक सम्बन्धी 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 लागू भयो त्यसपछि फेरि उठे फेरि अहिले पनि स्थिति सम्मेलनमा विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरूको सहभागिता रहेको छ सम्मेलनमा पछिल्लो समय सूचनाको हकको प्रभावकारिताका विषयमा छलफल भएको छ नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सिके राउतसँग वार्ता गरे तर नेत्र विक्रमचन्द नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएर सरकारले ठूलो भुल गरेको बताएका छन् नेपाल प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले हरेक समस्याको समाधान वार्ताबाट गर्नुपर्ने बताए उनले चन्द नेतृत्वको नेकपालाई तत्काल वार्तामा ल्याएर समस्याको समाधान गर्न सरकारलाई अनुरोध गरे दमन गरेर यो अहिलेको शताब्दीको राजनीति यस्तो वार्ता नै नै हो कम्युनिस्टहरू निरङ्कुशतातर्फ अगाडि बढेको आरोप लगाउँदै कोइरालाले प्रधानमन्त्रीले सेनालाई आफ्नो माथतमा राखेर निरङ्कुशतातर्फ नोख नलागेको पुष्टि गरेको दावी गरे अन्तर्राष्ट्रिय लगानीले विकासको नाममा विनाश नहोस् भन्दै उपत्यका व्यापी सड़क विस्तार पीड़ित संघर्ष समितिले संयुक्त समित राष्ट्रसंघमा ज्ञापन पत्र बुझाएका छन् समितिले अन्तर्राष्ट्रिय श्रम संगठन र सर्वोच्चको फैसला पालना गरेर मात्र लगानी गर भन्दै राष्ट्रसङ्घलाई ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो विभिन्न एकतिसवटा सङ्घर्ष समितिहरूको साझा आन्दोलन भन्दै सङ्घर्ष समितिले काठमाडौँको सड़क विस्तारको क्रममा मुआब्जा नदी घर भत्काउँदा झन्डै दे, डेढ लाखभन्दा बढी जनता प्रभावित भएको बताएका छन् सरकारले विकासका नाममा आफूहरूलाई विस्थापित गरेको आरोप उनीहरूको छ यो लगानीले गर्दाखेरि यो उपत्यकामा चाहिँ विकासको नाममा विनाश भएको विरुद्धमा हामी यो कुरा उठाइरहेछौँ एक फेरि यहाँका धरोहरहरू नष्ट नहोस् होइन आइलो वान सिक्स नाइनको पालना होस् अनि सर्वोच्चले जुन निर्णय गरेको हो त्यो फैसलाको कार्यान्वयन भइसकेपछि मात्र लगानी गर्नु मुवाजा पनि नदी बाटो विस्तार गर्दा घर गर भत्काइदा अल्पत्र परेको उनीहरूको दावी छ राष्ट्रिय विकास निर्माणको नाममा हुने विभिन्न क्रियाकलाप तथा लगानीबाट मानव अधिकार उल्लङ्घन भएको उनीहरूको आरोप छ अछाममा प्रहरी र नेत्रविक्रमचन्द नेतृत्वको नेकपाका कार्यकर्ता बीच गोली हानाहान भएको छ जिल्लाको रामारोसन गाउँपालिका चारमा मंगलबार गोली हानाहान भएको हो चन्द समूहका नेता कार्यकर्ता खोज्दै गाउँ पसेको प्रहरी टोलीमाथि चन्द समूहका कार्यकर्ताले गोली चलाएपछि प्रहरीले जवाफी फायरिङ गरेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख नायब उपक्षक जनकबहादुर साईले बताए उनका अनुसार प्रतिकारका क्रममा प्रहरले छ राउन्ड गोली चलाएको थियो प्रहरले शो क्रममा चन्द समूहका चारजना कार्यकर्तालाई नियन्त्रणमा लिएको प्रहरले जनाएको छ पक्रो पर्नेमा चन्द समूहको अखिल क्रान्तिकारीका जिल्ला कोषाध्यक्ष सुरेत रावत युवा संगठनका जिल्ला सदस्य सुरेत साउद राजेन्द्र धामी र अखिल नेपाल मजदुर सङ्घ क्रान्तिकारीका भूमिसरा धामी छन् गोली हानाहानमा चन्द समूहका जिल्ला इन्चार्ज शेरबहादुर विश्वकर्माको खुट्टामा चोट लागेको बताइएको छ पाटुला सैनका स्थानीयवासीका अनुसार बिसभन्दा बढी सङ्ख्यामा आएका जनसमूहका कार्यकर्ताहरू दोहोरो फायरिङपछि अधिकांश भाग्न सफल भएका भाग छन् खाना खाइरहेका बेला प्रहरीको गस्ती गाउँ पुगेको थाहा पाएपछि जनसमूहका कार्यकर्ताले फायरिङ सुरु गरेको बताइएको छ सरकार र चन्द समूह दुवै आक्रामक बन्दै गएका छन् प्रधानमन्त्री केपी ओलीले चन्द समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रणमा लिने उद्घोष गरे लगत्तै चन्द समूहले सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ सरकारले चन्द नेतृत्वको नेकपालाई फागुन अठाइस गते प्रतिबन्ध लगाएको घोषणा गर्यो सरकारको यो कदमप्रति सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसमा असन्तुष्टि देखियो प्रधानमन्त्री ओलीले सोमबार चन्द नेतृत्वको नेकपाका सबै गतिविधि चैत्र महिनाभित्र नियन्त्रण गर्ने उद्घोष गरेस् राष्ट्रिय राजनीतिको सहज आउनुहुन्छ आउनुहुन्छ भने भने होइन जेल र तर प्रधानमन्त्रीको यो उद्घोषपछि चन्द नेतृत्वको नेकपा पनि आक्रामक देखिएको छ प्रधानमन्त्रीले सोमबार मिति नै तोकेर सम्पूर्ण गतिविधि नियन्त्रण गर्ने घोषणा गरेको केही घण्टा नबित्दै नेत्रविक्रम चन्द आफैले विज्ञप्ति जारी गर्दै सङ्घर्षका कार्यक्रम घोषणा गरे सरकारलाई जवाब दिँदै चन्दले प्रतिबन्ध यथावत रहे सरकार विरुद्ध प्रतिबन्ध लगाउने चेतावनी दिए सरकारको कदम र चन्द नेतृत्वको नेकपाको पछिल्लो अभिव्यक्तिलाई लिएर विभिन्न कोणबाट व्याख्या हुन थालेको छ सरकारले आफ्नो कदम आवश्यक रहेको दावी गरिरहँदा सुरक्षा विज्ञहरूले सरकारी कदम सुझबुझ पूर्ण नरहेको प्रतिक्रिया दिएका छन् होइन कि हामी फेरि अर्को द्वन्द्वमा जाने जस्तो पनि छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले त कुनै पनि एउटा शक्तिसँग डिल गर्ने भनेको एउटा एक लेभलको र के बोल्नुपर्ने त्यो चाहिँ विचार गर्नुपर्छ गभर्मेन्टले कहिले कहिले के हुन्छ सबैले बोल्न थाल्यो र गभर्मेन्टकै टप लिडरसिपहरूले बोल्न थालेपछि त्यसले गर्दा सिरियसनेस देखाउँछ कि त्यसले र यो अब सबै टप लेभलले बोल्न थालेपछि समाज जुन छ नि समाजले पनि त्यसलाई त्यसै रूपमा लिन्छ सुरक्षा विज्ञहरूले सरकारी कदम सुझबुझ पूर्ण नरहेको प्रतिक्रिया दिएका छन्

राज्य निजी इच्छाले मात्रै पनि चल्दैन बुझ्नु जरुरी छ सरकारले चन्द नेतृत्वको नेकपाका गतिविधिलाई प्रतिबन्ध लगाएसँगै हेमन्त प्रकाश ओली सहितका नेता तथा कार्यकर्ता प्रहरी नियन्त्रणमा रहेका छन् चन। प्रहरीले चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ता पक्राउ गर्ने क्रम तीव्र बनाएको छ आर्थिक समृद्धि र वैदेशिक लगानीलाई आकर्षित गर्ने उद्देश्यले लगानी सम्मेलन आयोजना गरिएको समयमा चन्द समूहलाई सुरक्षा चुनौतीको रूपमा लिइएको छ नयाँ संविधानले तीन तहको सरकारको परिकल्पना गर्यो सोही अनुरूप सङ्घ प्रदेश र स्थानीय सरकार गठन पनि भइसक्यो तर नयाँ संरचनाले विकास प्रक्रियामा सघाउ पुर्याउने अपेक्षा गरिए पनि विकासभन्दा भ्रष्टाचार बहुलाउँदै गएको पाइएको छ पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई आधार मान्दा स्थानीय सरकारमा भ्रष्टाचारको घट्दो क्रम नभई बढ्दो क्रम देखिन्छ निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीको मिलेमतोमा अनियमितता भएको भन्दै आयोगमा उजुरीको चाङ लाग्न थालेको छ विशेष गरी खरिद प्रक्रिया भौतिक पूर्वाधारको निर्माण तथा उपभोक्ता समिति मार्फत हुने अनियमितता र लागत अनुमान अनुसार काम नभएको भन्दै अख्तियारमा उजुरी दर्ता हुने गरेका छन् तिन तहमा राज्यको संरचना बनेसँगै सात सय त्रिपन्नवटा स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिले जिम्मेवारी सम्हाले गत आर्थिक वर्षमा मात्रै तिन हजार पाँच सय एघार उजुरी स्थानीय तहमा अनियमितता भएको भन्दै दर्ता भएका थिए सो सङ्ख्यामा पछिल्लो समय वृद्धि हुँदै गएको छ जसलाई सुशासनको क्षेत्रमा काम गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गलत प्रवृत्ति भएका व्यक्ति निर्वाचित भएर आएकाले भ्रष्टाचार बढिरहेको दावी गरेको छ जहाँ स्वार्थको द्वन्द्व हुन्छ त्यस्ता काममा कसैले पनि चाहिँ हात हाल्नु हुँदैन र हाल्यो भने त्यो चाहिँ वास्तवमा फियर मानिँदैन त्यो चाहिँ भ्रष्टाचार मानिन्छ जस्तो उदाहरणको लागि कुनै ग्रोजर भएको हुनुहुन्छ भने मूल्याङ्कन गरेर फरफारक गर्ने व्यक्ति हो चालु आर्थिक वर्षको नौ महिनामा मात्रै अख्तियारमा परेका नौ हजार एक सय उन्नाइस उजुरी मध्ये तिन हजारको हारिमा स्थानीय तहसँग सम्बन्धित उजुरी रहेका छन् जसमध्ये आयोगले सत्र सय उजुरी फर्सौट गरेको छ भने बाकी उजुरी माथि अनुसन्धान गरिरहेको जनाएको छ खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनु अब बाकी खबर औछामको बुढीगंगा जलविद्युत आयोजनाको अध्ययन सुरु भएको दुई दशक पुग्न लागेको छ तर दुई दशकको यो अवधिमा आयोजनाको डीपीआर समेत बन्न सकेको छैन दुई हजार बान्न सालदेखि बुढीगङ्गा जलविद्युत आयोजनाको अध्ययन सुरु भएको हो झन्डै दुई दशक बितिसक्दा समेत योजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर हुन सकेको छैन यो परियोजनाबाट बिस मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ अस्ट्रेलियन कम्पनी स्मेक र नेपालको उदय कन्सल्टेन्सीले बुढीगङ्गाको डिपिआर बनाउने जिम्मा पाएका थिए पटक पटक समय थप गर्दा समेत यी दुईवटा कम्पनीले डिपिआरको काम सुरु गरेका छैनन् उनीहरूले नै डेढ वर्षमा काम सम्पन्न गर्न नसकेर होइन म्याथ दुईपटक म्याथ थपि अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ लिक्विडिटी ड्यामेज लगाएर नि अब लगभग लगभग अन्तिम चरणमा फाइनल ड्राफ्ट रिपोर्ट आइसकेको र अनि फिजिकल मोडलिङ चाहिँ गरिरहेको हुनाले चाहिँ अब यही आर्थिक वर्षभित्र उनीहरूले चाहिँ फाइनल ड्राफ्ट रिपोर्ट भन्नाले फाइनल डिपिआर दिएपछि अनि त्यसपछि चाहिँ यही वर्ष चाहिँ हाम्रो चाहिँ त्यो हाइड्रो पावरकै चाहिँ अनि चाहिँ टेन्डरमा जाने चाहिँ कुरो छ हाल आयोजना स्थलसम्म पुग्ने बाटो र कार्यालय भवन निर्माण बाहेक कुनै पनि काम सुरु भएको छैन आयोजनामा सरकारले साउदी विकास कोषको तिन अर्ब बिस करोड र कुवेत विकास कोषको एक अर्ब अस्सी करोड ऋण लगानी गर्ने र बाँकी अपुक रकम नेपाल सरकारले आफै लगानी गर्ने लक्ष्य लग लिएको छ यसबाट राष्ट्रिय राजनीतिमा पहुँच राख्ने नेताहरूले समेत बुढीगङ्गा जलविद्युत आयोजना निर्माणमा चासो देखाएका छैनन् ठेकेदार बिचको तालमेल नमिलेको हो वा कसको तालमेल एको ताल नमिलेको तालमेल नमिलेको तर गति लिन सकिरहेको छैन यो मुख्य टनेलको कामहरू द्रुत गतिमा हुनुपर्थ्यो अहिलेसम्म सुरुवात हुनुपर्थ्यो भने भइसकेको छैन यो कन्सल्टेन्ट जुन छ त्यसले चाहिँ अब एकदमै ढिला गरे गरिराखेको छ चा। अहिले चाहिँ यो मैले यहाँ बुझेअनुसार हाइड्रो पावरको चाहिँ केन्द्रीय कार्यालयले उसलाई चाहिँ के अरे जरिवाना पनि तगेको छ पछिल्लो पटक पुस महिनाभित्र डिपिआर तयार पारेर यसै वर्ष टेन्डरको प्रक्रियामा जाने भए पनि अझै डिपिआर तयार हुन सकेको छैन आयोजनाबाट उत्पादित विद्युत सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा खपत हुने र बाँकी विद्युत कैलालीको पहलमानपुरसम्म पुर्याएर केन्द्रीय प्रसारण लाइनमा जोड्ने योजना रहेको छ दर्शक यो बुढीगङ्गा जलविद्युत आयोजनाको पावर हाउस निर्माण स्थल हो यो जलविद्युत आयोजना पाँच वर्षभित्र निर्माण गरिसक्नु पर्ने सम्झौता भएको थियो तर सम्झौता भएको तिन वर्ष बितिसक्दा पनि यसको काम भने प्राय सुन्ने धुलो र हिलो पछिल्लो समय राजधानी काठमाडौँको परिचय नै बनिसकेको छ काठमाडौँको यो परिचयलाई बदल्न महानगरपालिका यतिखेर सक्रिय हुँदैछ महानगरले प्रविधिको प्रयोग गरी काठमाडौँको सडकलाई धोलो र हिलो मुक्त बनाउन सुरु गरेको छ महानगरपालिकाले मङ्गलबारबाट सञ्चालन गरेका पाँचवटा ब्रुमरले काठमाडौँका फरक फरक पाँच रुटमा सडक बढार्नेछन् मङ्गलबार राष्ट्रिय सभा गृहमा आयोजित एक कार्यक्रमका बीच महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले ब्रुमरको उद्घाटन गरेका हुन् उद्घाटनपछि राष्ट्रिय सभागृह परिसरमै ब्रुमरले धुलो टिप्न लाग्दा एकाएक पानी परेपछि माहौल रोचक बन्न पुगेको थियो पानी परे पनि सभागृहमै ब्रुमर लगाएर धुलो टिप्ने बारे जानकारी गराएको थियो डिजेलबाट चल्ने ब्रुमरमा अगाडि एउटा छेउमा दुईवटा र बीचमा एउटा गरी चारवटा ब्रस रहेको छ ब्रुमरमा पाँच सय लिटर पानी र चार दशमलव छ आठ धुलो भण्डारण गर्न सक्ने क्षमता रहेको महानगरपालिकाले जनाएको छ महानगरपालिकाले धुलो मुक्त बनाउने भन्दै ब्रुमर सञ्चालनमा ल्याए पनि सडकमा भइरहने निर्माण कार्य र सडक राम्ररी पिच गरिए मात्र प्रभावकारी ढङ्गले

पाँचवटा ब्रुमरको इटलीमा परेको मूल्य सात लाख बैसठी हजार चार सय सत्तरी युरो रहेको छ यसबाहेक स्पियर पार्ट्सको भन्सार शुल्क छब्बिस लाख सोह्र हजार आठ सय एकसठी रुपियाँ रहेको छ ब्रुमरले सफा गर्ने भन्दैमा काठमाडौँका बासिन्दा आफै सचेत नभए जति नै महानगरपालिकाले सहर सफा गर्ने कार्यक्रम र योजना सफल नहुने उपमेयरको भनाइ छ

श्रम कार्यालय विराटनगरको निर्देशनमा रत्ना होटल विराटनगरको बैङ्क खाता रोक्का भएको छ श्रमिकलाई तलब नदिएको मुद्दामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेपछि श्रम कार्यालयको लिखित पत्रको आदेशमा बैङ्क खाता रोक्का गरिएको हो श्रम कार्यालयका प्रमुख प्रेमप्रसाद सञ्जेलले राष्ट्र बैङ्कलाई चिठी लेखेर रत्न होटलको नाममा रहेको सबै बैंक खाता रोक्का गर्न आग्रह गरेका थिए मात्र होइन श्रम कार्यालयले विद्युत र टेलिफोनको लाइन समेत काट्न सम्बन्धित कार्यालयलाई पत्राचार गरेको छ फागुनमा नै उहाँको विद्युत सुविधा काटिदिनु भनेर चिठी गएको थियो त्यो नकाटेकोले गर्दाखेरि अहिले तागेता गएको छ र तागेतामा विद्युत प्राधिकरण तपाईँले त्यो लाइन काटिदिनु भएन भने विद्युत प्राधिकरणलाई पनि यसैमा त्यो अदालतको निर्णय कार्यान्वयन नगर्ने मामिलामा तपाईँलाई कारवाही हुन्छ भनेर विद्युत प्राधिकरण वितरण शाखा भेकगुटी चोकलाई लेखेर पठाइसकेको थियो दुई हजार अठसट्ठी सालमा रत्न होटलले तलब नदी जागिरबाट निष्कासन गरेका कामदार रामेश्वर श्रेष्ठ दुर्गा प्रसाद उप्रेती पारस गुरुङ विश्वबन्धु खड्छ सरकारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए श्रम अदालत हुँदै सर्वोच्च पुगेको मुद्दामा श्रमिकहरूको न्यूनतम पारिश्रमिक नियम अनुसार भुक्तानी गर्न आदेश भएको थियो दुई श्रम अदालतले अदालत मजदुरहरूको पक्षमा फैसला गरेको थियो होटल सञ्चालक रेवत बहादुर थापाले फैसला चित्त बुझ्दो नभएपछि सर्वोच्च अदालत गएका थिए सर्वोच्चले पनि मजदुरकै पक्षमा फैसला गरेको छ एकजना सरकारले त न्यूनतम पारिश्रमिक सहितको पुनर्वाली भनेर हामीहरूले मुद्दा हालेको थियौँ होइन हालेकोमा तिनजना हामीहरूको पारस गुरुङ विश्वबहादुर र म स्वयं दुर्गा भ्रत उृको पारिश्रमिक सहित पुनर्वाली भएको र एकजना हाम्रो उसैले सेफ भनेर नियुक्ति गरेको र तत्कालीन दुई सालमै सडसठी बिस हजार पाँच सय तलब खाइपाएको कुराहरूलाई नघडाइकन दिनुपर्ने माग हामीहरूको श्रमिकहरूको उजुरीका आधारमा होटलले मजदुरको पुनर्बहाली नगरेको र श्रम बापतको रकम भुक्तानी नगरेकोमा बैङ्क खाता रोक्का गरिएको हो होटल सञ्चालक रेवत बहादुर थापाले सर्वोच्च अदालतको फैसला मान्न तयार रहेको तर बैङ्क खाता रोक्का गर्दा कारोबार सञ्चालन गर्न समस्या भएको बताए स्वयं हो अब आर्थिक कारोबारै बन्द गर्नलाई कुनै पनि राष्ट्रहरूले एक राष्ट्रले अर्को राष्ट्रको उसमा आर्थिक कारोबार बन्द गर्दाखेरि कस्तो किसिमको असर पर्छ भन्ने कुरो हामीले विगत विवरणमा भएको नाकाबन्दीको उसमा हामीले म एउटा व्यक्ति हुँ, हुँ। पक्कै पनि नाकाबन्दी गर्नु जस्तै नै हो यो श्रम ऐन कार्यान्वयन नगर्ने उद्योग प्रतिष्ठानको बैङ्क खाता रोका गर्ने विद्युत तथा टेलिफोनको लाइन काट्न सक्ने अधिकार श्रम ऐनले श्रम कार्यालयलाई दिएको छ विद्युत सब स्टेशन निर्माणको विरोधमा पर्वतको कुषमा र म्याग्दीको दानाका स्थानीय आन्दोलित भएका छन् निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि भइरहेको सब स्टेशन निर्माणको स्थानीयले विरोध जनाएका हुन् म्याग्दीको अन्नपूर्ण गाउँपालिका तिन दाना र पर्वतको कुष्मा नगरपालिका दुई खुरकोटमा विद्युत सब स्टेसन निर्माण भइरहेको छ दाना खुरकोटसम्म एक सय चौधवटा टावर राखेर रा, तार विस्तार गर्दा घर गर माथिबाट नै विद्युतका तारहरू लगिएको छ जसका कारण विद्युतीय रेडिएसनले मानव स्वास्थ्यसँगै पशु चौपाया र खेतीबारीमा असर पर्ने भन्दै स्थानीयले विरोध गरेका छन् निर्माणको अन्तिम चरणमा प्रभावित बासिन्दालाई विद्युतीय असर र वातावरणीय प्रभावको तालिम दिइएको थियो तालिममा विद्युतीय यसको हामीलाई खेती के गर्नुपर्छ सिकाउनुहोस् भनेर हामीले त्यति फोकस नगरेर यसका असरहरू सिकाउनुहोस् भन्दा पनि असरतिर नगएर खालि ए खेती गर्नुहोस् यसो गर्नु उसो गर्नु तिमल डामल पार्ने र मान्छेलाई एकीकृत गरेर त्यसलाई उ आयोजनाले कुष्मा तिरानब्बे रोपनी जग्गा अधिग्रहण गरेर सब स्टेशन निर्माण गरिरहेको छ सब स्टेशनको उपयोगका लागि म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पाँच मेगावाटको खलेङ्गी खोला बयालिस मेगावाटको मिस्त्री खोला चौध मेगावाटको घर खोला घु गङ्गा गाउँपालिकामा चालिस मेगावाटले र नीलिगिरी क्यास गेट निर्माणधीन अवस्थामा रहेका छन् साथै अन्नपूर्ण गाउँपालिकामै एक सय चौसठी मेगावाटको कालीगण्डगी गर्ज बासठी मेगावाटको निलगिरी अडतिस मेगावाट विद्युत उत्पादनको क्रम वडाध्यक्ष यदुनाथ बास्तोराले जिल्ला प्रशासन कुष्मा नगरपालिका र जिल्ला समन्वय समितिसँग हार गुहार गरेको भए पनि उचित सुनवाई नभएको बताए बस्ती जग्गा हो हाम्रो घरको जग्गा हो त्यो घर हाम्रो घर पनि छ जुन जहाँ अहिले पोल बनिरहेको छ दोस्रो ते तेस्रो नम्बर ते पुल बनिरहेको छ त्यहाँ हाम्रो घर पनि छ त्यहाँ नक्सामा घर छ त्यस्तो ठाउँमा लगेर पुल गाडिएको छ त्यहाँ आइसियो कार्यले पनि हामी त्यहीँ उजुर दिएँ हामी लगायत त्यही बाह्र पन्ध्रजनाले पन्ध्र बिसजनाले उजुरी दिएका थियौँ त्यो बेला कुष्मा नगरपालिका वडा नम्बर दुईमा मात्र दुई, दुई सय घर प्रभावित भएको वडा कार्यालयले जानकारी दिएको छ काली गण्डकी करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत सन् दुई हजार सोह्रदेखि म्याग्दीको दाना र पर्वतको खरकोटमा प्रसारण लाइन र सबस्टेसन निर्माण कार्य सुरु गरेको हो महेन्द्रजीसी पर्वत मोरङको सुन्दर हरैचामा निर्माणाधीन नयाँ वृन्दावन धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा राखिने भएकाले यो क्षेत्र धार्मिक पर्यटनका रूपमा विकास हुने अपेक्षा गरिएको छ मोरङको सुन्दर हरैचा पासमा नयाँ वृन्दावन गौशाला निर्माण कार्यले तीव्रता पाएको छ प्राकृतिक रूपले मनोरम स्थलको रूपमा परिचित बुढी जमुना खोलाको पूर्वतर्फको किनारामा तीन बिघा जग्गामा फैलिएको वृन्दावनको भौतिक पूर्वाधार निर्माणका कामहरू तीव्र रूपमा अघि बढाइएका छन् यस क्षेत्रमा गौसेवाका लागि गौशाला भवन गौसेवक वासस्थान शिव मन्दिर बुद्ध मूर्ति स्थापना आश्रम भवन राशि अनुसारको वृक्षारोपण गरी बगैंचा निर्माण गरिसकिएको छ हामीले वृन्दावन गौशालाको परिकल्पना र अहिलेको अवस्थामा हामीले जुन चिज परिकल्पना गरेर लागेका छौँ यदि यो चिजलाई साकार गर्न सकियो भने मलाई लाग्छ नेपालमा आन्तरिक र बाह्य पर्यटकहरू भित्राउनुको लागि ठुलो मद्दत निर्माणाधीन नयाँ वृन्दावनमा मानवहरूका पुर्खा सबै ऋषि ऋषिमुनिहरूका मूर्तिहरू समेत राख्ने योजना अनुसार केही ऋषिहरूका मूर्ति निर्माण गरिएको छ वृन्दावनमा तुलसी कृष्ण लीला र गाईको महत्वतर्फ मध्यनजर गर्दै विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा राखिने भएकाले पनि यो क्षेत्र धार्मिक पर्यटनको हिसाबले विकास हुने अपेक्षा गरिएको छ सबैभन्दा धार्मिक तीर्थस्थलको रूपमा यो विकास भइरहँदाखेरि सुन्दर हैचा लगायत नेपालको पूर्व क्षेत्रकै आन्तरिक पर्यटकहरू र मोरङको सीमामा रहेको बुढी जमुना खोलाको पूर्वी किनारासँगै जोडिएको क्षेत्रमा राधाकृष्णको मन्दिर सहित ऋषि पार्क शिवालय गौशाला निर्माण लगायतका केही कामहरू सम्पन्न भइसकेका छन् धार्मिक पर्यटन प्रवर्धनका लागि यो क्षेत्र एउटा महत्वपूर्ण क्षेत्रको रूपमा विकसित हुने देखिन्छ एभिन्यू खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई सुन्दर हरैचा मोरङ काठमाडौँ उपत्यकामा चल्ने ट्याक्सीका यात्रु र चालक असुरक्षित छन् ट्याक्सीमा यात्रु बनेर सवार भई लुटपाट कुटपिट र ज्यानै मार्ने सम्मको घटना भएका छन् ए हुन् गोर्खा घर भई काठमाडौँमा रात्री ट्याक्सी चलाउँदै आएका बुद्धिबहादुर गुरुङ आइतबार राति चाभिलबाट गोकर्ण जाने क्रममा उनी यात्रुबाटै लुटिए त्यति मात्र नभएर यात्रुको भेषमा रहेका लुटेराले उनलाई च्यानै लिने गरी कुटपिट पनि गरे ए पछाडिबाट घाटीमा ताने गलबन्दरले तानेर चाहिँ दुईजनाले हान्न थालेको हान्न थालेपछि अब उनीहरूले त पहिले चाहिँ गाडीको चाबी पनि निकालिसकेछ अनि चारवटा त्यो गाडीको चाबी चाहिँ निकालिस ल लगाइसकेछ अनि त्यसपछि तिनजनाले मलाई चाहिँ कुट्न थाले यो प्रतिनिधि घटना मात्र हो यसरी कुटपिट लुटपाट र ज्यानैसम्म गुमाएका घटना पनि छन् रात्रिकालीन ट्याक्सी चालक सम्बन्धी सुरक्षाका विषयमा विभिन्न समयमा आवाज पनि उठ्ने गरेका छन्

ती पेसेन्जरहरूलाई चाहिँ आफ्नो ट्याक्सीमा चाहिँ नलग्ने जस्ता कुराहरू सामान्य सुरक्षाका उपायहरू आफूले पनि बुझ्नुपर्ने हुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुले ट्याक्सी चढ्दा ट्याक्सीको परिचय खुल्ने नम्बर प्लेटको जानकारी लिनुपर्ने र चालकले पनि अनिवार्य रूपमा ट्याक्सीभित्र यात्रुले देखिने स्थानमा नम्बर प्लेट राख्नुपर्ने बताउँछन् भित्र चाहिँ ट्याक्सी नम्बर प्लेट टास्ने भन्ने छ धेरैमा देखिँदैन त्यसलाई चाहिँ सुधार गर्दै ल्याएर राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो हो यस्ता खाले घटनाको गम्भीर अनुसन्धान पनि हुने गरेको छैन घटना घट्ने दोषी कारबाहीमा नपर्ने क्रम दोहोरिँदा आपराधिक मानसिकताका मान्छेको मानसिक मनोबल बढी हुँदा यस्ता घटना बढ्दै गएका छन् पाथरको जिल्ला सदरमुकाम फिदिममा खानेपानीको पाइप फुटेर बिग्रिएपछि एक हप्तादेखि पानीको हाहाकार भएको छ खानेपानीको पाइप मर्मत नहुँदा दमकलमा ओसारेको पानी दुई ग्यालिनका दरले वितरण गर्न सुरु गरिएको छ पाँच थरको फिदिम नगरपालिका वडा नम्बर एक दुई र चार नम्बर वडाका बासिन्दालाई लक्षित गरी सञ्चालन गरिएको वृहत खानेपानी योजनाको पाइप फुटेर बिग्रिएपछि पानीको हाहाकार भएको छ खाने पानीको अभावमा स्थानीयहरू बजारमा वितरण गरिएको स्वच्छ खाने पानीको धारा टङ्की धारा र गोल धारामा लाइनमा बसेर आफ्नो पानीको समस्या टार्दै आएका छन् जिल्ला सदरमुकाममा पानीको समस्या हुन थालेपछि मसिना बाल बालिकाहरू ग्यालिङ बोकेर बजारदेखि टाढाको टङ्की धाराबाट पानी ओसार्दै आएका छन् सदरमुकाम फिदिममा स्थानीयले पानीको चरम समस्या भोग्न थालेपछि फिदिम नगरपालिका ओडा नम्बर चारले दमकलबाट तेह्र किलोमिटर टाढाको हेवा खोलाबाट पानी ओसारेर स्थानीयलाई दुई ग्यालिनको दरले वितरण गर्न सुरु गरेको छ स्थानीयलाई पानीको केही भए पनि राहत पुगोस् भनेर रा। नगरपालिकाले बजारवासीलाई पानी वितरण गर्न थालेको हो सबै जनताको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्न तथापि हामीले थोरै भए पनि प्रयास गर्नेछौँ हामी कर्मचारीको काम भनेको अफिसमा बसेर मात्रै काम गरेर हुँदैन म वा स्थानीयवासी पनि भएको कारणले यहाँका जनताका समस्यालाई चाहिँ जसरी हुन्छ समाधान गर्ने पक्षमा भएको कारणले हामीले दमकल बाटे भए पनि पानी वितरण गरिरहेका छौँ यता खानेपानी उपभोक्ता समितिले भने एक सातासम्म पनि पाइप जोड्ने काम भइरहेको बताएको छ करिब बिस हजार जनसङ्ख्या रहेको बजार क्षेत्रमा पानीको समस्याका कारण निकै ठुलो समस्या भएको छ नगरपालिकाले दमकलबाट भए पनि केही पानी वितरण हुँदा स्थानीयहरू खुसी भएका छन् कि भन्ने हामीलाई अपेक्षा छ पाँच

साउदी अरेबियाको नेतृत्वमा हुती विद्रोही विरूद्ध कारवाही अभियान चलाउँदै आएको गठबन्धन सेनाको हवाई आक्रमणमा पनि हेमनको अस्पतालमा कम्तीमा सातजनाको ज्यान गएको छ ज्यान गुमाउनेमा चारजना बालबालिका रहेका छन् घटनामा अन्य आठजना गम्भीर घाइते भएका छन् घटनाको बालबालिका क्षेत्रमा काम गर्दै आएको सेभ द चिल्ड्रेनले निन्दा गरेको छ एमनमा अस्पतालमा सहयोग गर्दै आएको सहयोगी संस्था सेभ द चिल्ड्रेनका अनुसार अरू दुईजनाको अवस्था अज्ञात रहेको छ अस्पतालको मूल गेटसँगै रहेको पेट्रोल स्टेशनमा भएको आक्रमणका कारण अस्पतालमा क्षति पुगेको हो मिशाल आक्रमण भएका बेला अस्पतालमा बिरामीको चाप रहेकाले ठूलो क्षति भएको बताइएको छ इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा साबिक विजेता चेन्नई सुपर किङ्सले लगातार दोस्रो जित निकालेको छ आइपिएलको बाह्रौँ संस्करण अन्तर्गत मङ्गलबार राति भएको खेलमा चेन्नईले दिल्ली क्यापिटल्समाथि छ विकेटको जित दर्ता गरेको हो दिल्लीले प्रस्तुत गरेको एक सय अडचालिस रनको लक्ष्य चेन्नईले दुई बल बाँकी हुँदा चार विकेटको क्षतिमा भेट्टाएको हो चेन्नईका लागि सेन वाटसनले छब्बिस बलमा चार चौका र तीन छक्काको सहयोगमा चौवालिस सुरेश रैनाले सोह्र बलमा चार चौका र एक छक्काको सहयोगमा तीस कप्तान धोनीले पैँतिस बलमा नट आउट तथा केदार जाधवले चौतिस बलमा सत्ताइस रनको योगदान दिए दिल्लीका अमित मिश्राले दुई विकेट लिए यसअघि पहिले ब्याटिङ गरेको घरेलु टिम दिल्लीले छ विकेटको क्षतिमा एक सय सत्तालिस रन बनाएको थियो उसका लागि शिखर धवनले सत्तालिस बलमा सात चौकाको सहयोगमा एकाउन्न ऋषभ पन्तले तेह्र बलमा पच्चिस तथा पृथ्वी सबले सोह्र बलमा पाँच चौकाको सहयोगमा चौबिस रन बनाए पनि हार टार्न सकेनन् चेन्नईका डबेन ब्राबोले तीन विकेट लिए दिल्लीको टिममा अनुबन्धित भएका नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने भने मङ्गलबार रातिको खेलमा पनि टिममा परेनन् आज पूर्वी मध्य तथा पश्चिमी पहाड़ी क्षेत्रको आकाश बादलले ढाक्नेछ भने पूर्वी पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्छनका साथ हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम एक्काइस डिग्री सेल्सियस र न्यूनतम तापक्रम आठ डिग्री सेल्सियस रहनेछ आज सूर्योदय बिहान छ बजेर एक मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि डब्लु डब्लुडब्लु डट एभिन्युज डट टिभी लगअन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर